हेलो साथी, स्वागत छ तपाईहरुलाई मेरो च्यानल टेक सिमोनपुनमा। अनि आज फेरि पनि म एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आज म तपाईहरुलाई भन्नेछु कि WhatsApp कसरी चलाउने भनेर। अनि यदि तपाईहरुलाई WhatsApp चलाउन आउँदैन भने कृपया यस भिडियोको अन्त्यसम्म रहनु होला। म तपाईहरुलाई सबै स्टेप बाइ स्टेप सिकाउने छु। अनि फेरि WhatsApp कसरी चलाउने भनेर यदि तपाईहरुलाई आउँदैन भने पहिलो पटक तपाईहरु WhatsApp युज गर्दै हुनुहुन्छ भने यस भिडियोलाई हेर्नु होला। अनि यसपछि तपाईहरु 100% तपाई फिक्स हो, ग्यारेन्टी छ। अनि फेरि तपाईहरु सक्नुहुन्छ WhatsApp चलाउन। अनि म डिटेल्सहरु भन्नेछु। यो भिडियोको अन्त्यसम्म बन्नु होला। मनमा लागेको कुराहरु, नबुझ्नु भएको कुराहरु कृपया कमेन्ट बक्समा मलाई भन्नु होला। म तपाईहरुलाई नबुझेको कुराहरु फेरि पनि म भनिदिन्छु। अनि आउनुस् आजको भिडियो सुरु गरौँ। लेट्स गो। साथीहरु, सबैभन्दा तपाईहरु आफ्नो प्ले स्टोरमा जानुहोस्। प्ले स्टोरमा गएर तपाईहरु त्यहाँ सर्च गर्नुहोस् WhatsApp भनेर। अनि फेरि WhatsApp सर्च गर्ने बित्तिकै तपाईहरुको अगाडि यहाँ WhatsApp आउनेछ। हेर्नुस्, मैले वाट मात्र लेखेको थिएँ, WhatsApp मेसेन्जर भनेर आइसकेको छ। तपाई WhatsApp मात्र हेर्नु होला। WhatsApp अनि हेर्न सक्नुहुन्छ। हेर्नुस्, यहाँ 5 बिलियनले डाउनलोड गरेका छन्। अनि इन्स्टल गर्नुहोस् यसलाई। अनि इन्स्टल हुनेछ यो केही समयपछि। म स्पिड बढाउने छु। हेर्न सक्नुहुन्छ मेरो इन्स्टल भइरहेको छ। अनि साथीहरु, यसलाई तपाई ओपन गर्नुहोस्। यसको फिचरहरु हेर्न सक्नुहुन्छ डेभलपरको तल गएर। म ओपन गर्नेछु। ओपन गरेपछि तपाईहरु यहाँ फेसबुक रहेको छ तल फ्रमबाट फेसबुकबाट कनेक्ट गर्न सक्नुहुन्छ। यदि तपाईहरु नम्बरबाट गर्न चाहनुहुन्छ भने पहिलो पटक हुनुहुन्छ भने तपाई एग्री एन्ड कन्टिन्यूमा एकचोटी क्लिक गरिदिनुहोस्। फेसबुकबाट गर्न चाहनुहुन्न भने तपाई सिधै एग्री एन्ड कन्टिन्यूमा एकचोटी ट्याप गरिदिनुहोस्। अनि टच गरेपछि तपाईहरुको यहाँ फोन नम्बर माग्छ, माथि नेपाल लेखेको हुनुपर्यो। अनि यहाँ आफ्नो नम्बर हाल्नुहोस्। जस्तै म आफ्नो यहाँ नम्बर हाल्नेछु। जस्तै तपाईहरुको लागि उदाहरणको लागि म आफ्नो नम्बर हाल्नेछु। अनि तपाईहरु आफ्नो नम्बर हाल्नु होला। त्यसपछि तपाईहरु यहाँ फेरि एकचोटी अझै कन्फर्म गर्न पठाउँछ तपाईहरुलाई यो नम्बर तपाईको हो कि हैन भनेर। त्यसपछि तपाई ओके गरिदिनुस्। अनि यसपछि तपाईहरुको यहाँ ओटीपी एसएमएस आउनेछ। अटोमेटिक यहाँ यसले इन्टर गर्नेछ। अनि फेरि यदि तपाईहरुको अटोमेटिक भएन भने तपाई मेसेज बक्समा गएर तपाईहरु अनि त्यो ओटीपी नम्बर लिनु होला। जस्तै मेरो यहाँ आइसक्यो, आफै भइसक्यो। अनि यसपछि म यहाँ नट नाउ गरिदिन्छु। किनकि तपाईहरु पुरानो WhatsApp छ भने त्यसबाट कन्टिन्यू हुन्छ। अनि तपाई पहिलो पटक हो भने नट नाउ गरिदिनुस्। म नट नाउमा एकचोटी टच गरिदिन्छु। अनि यहाँ तपाईहरुको अगाडि यहाँ हुन्छ टाइप योर नेम हियर। अनि फेरि तपाईहरु यहाँ WhatsAppमा आफ्नो नाम के दिन चाहनुहुन्छ। जस्तै म यहाँ आफ्नो नाम दिनेछु। मेरो नाम चाहिँ नि सिमोन। अनि फेरि पुन, मेरो नाम सिमोनपुन। अनि माथि हेर्न सक्नुहुन्छ फोटो दिन सक्नुहुन्छ यहाँ फोटो वालपेपर। अनि ग्यालरीमा जानुहोस्। ग्यालरीमा गएर यहाँ तपाईहरु अलाउ गरिदिनुहोस्। अलाउ गरिसकेपछि तपाईहरु यहाँ आफ्नो फोटो चुज गर्नुहोस्। जस्तै म एउटा यहाँ फोटो चुज गर्नेछु। यो फोटो म चुज गर्नेछु। त्यसपछि डन गरिदिनुहोस् तपाई। अनि डन गरिसकेपछि तपाईहरु यहाँ हेर्न सक्नुहुन्छ यहाँ फोटो आइसक्यो प्रोफाइल। त्यसपछि नेक्स्ट गरिदिनुहोस्। नेक्स्ट गरिसकेपछि तपाईहरु यहाँ अगाडि यस्तै आउनेछ। तपाईहरु अनि हेर्न सक्नुहुन्छ यहाँ मेसेज बक्स भनेर मेसेज बक्स जस्तो आइकन छ। तपाई एकचोटी त्यसमा ट्याप गरिदिनुहोस्। त्यहाँ ट्याप गर्ने बित्तिकै तपाईहरुको यहाँ फोन कन्ट्याक्टमा जति पनि तपाईको WhatsAppमा अनि तपाई जसले गर्न चाहनुहुन्छ गर्नुस्। जस्तै म यहाँ मेरो पुरानो आइडी छ यसमा गर्न चाहन्छु। अनि हेर्न सक्नुहुन्छ यहाँबाट तपाई टाइप मेसेज गर्न सक्नुहुन्छ। के हेलो हाई भन्न सक्नुहुन्छ यसबाट। जस्तै म यहाँ के लेख्ने छु, हेलो गाउँले छिटो WhatsApp। अनि यहाँ सेन्ड गरिदिनेछु म। यसरी तपाईहरु यहाँबाट मेसेज पठाउन सक्नुहुन्छ। अनि फेरि त्यसपछि तपाईहरु यसबाट केही फोटोहरु पठाउन चाहनुहुन्छ भने यहाँ देख्न सक्नुहुन्छ यहाँ एउटा उ छ। त्योभन्दा पहिला यता हेर्नुस् यहाँ इमोजीहरु पनि छन्। तपाईहरु इमोजीबाट पनि तपाईहरु आफ्नो टेक्स्ट अनुसार पठाउन सक्नुहुन्छ। हो यहाँ चाहिँ तपाईहरु आफ्नो फोटोहरु, भिडियोहरु, अडियोहरु तपाई पठाउन सक्नुहुन्छ। जस्तै म यहाँ फोटो पठाउने छु। ग्यालरीमा जानुहोस्। त्यसपछि यहाँ कुनै फोटो म छान्ने छु। फोटो छानिसकेपछि म यहाँ यस्तै हेर्न सक्नुहुन्छ यहाँ। अनि तल हेर्न सक्नुहुन्छ फोटोको तल एड अ क्याप्सन भनेको छ। क्याप्सनमा तपाई के लेख्न चाहनुहुन्छ भने लेख्न सक्नुहुन्छ। अनि त्यसपछि म यहाँ के लेखिदिनेछु, योर फोटो। अनि त्यसपछि यहाँ म सेन्ड गरिदिनेछु। अनि सेन्डमा एकचोटी टच गरिदिनुहोस्। यो सेन्ड हुनेछ। अनि यो हेर्न सक्नुहुन्छ तपाईको फोटो गइसक्यो। तल फोटो तल यो फोटो लेखेको छ। अनि तपाई यो क्यामेराबाट तपाईहरु आफ्नो भिडियोहरु हेर्न सक्नुहुन्छ। भिडियो हाल्न सक्नुहुन्छ। यहाँबाट होल्ड फर भिडियो लेखेको छ, ट्याप फर फोटो। जस्तै म एउटा यहाँ एउटा फोटो या भिडियो के हालेर देखाउने छु। अनि यहाँबाट माथि स्वाइप अप ग्यालेरी लेखेको छ। तपाई एकचोटी माथि स्वाइप गरिदिएपछि तपाईहरु सिधै ग्यालेरीमा पुग्न सक्नुहुन्छ।
अनि ग्यालेरीमा गइसकेपछि तपाईहरु यहाँ आफ्नो भिडियो छान्नुस्। जस्तै म यहाँ एउटा भिडियो छान्नेछु। एउटा भिडियो छानिसकेपछि तपाईहरु कुन चाहिँ भिडियो छान्नुहुन्छ तपाईको अनुसार। जस्तै म एउटा भिडियो छानेर म यसलाई छान्नेछु। त्यसपछि यहाँ तपाईको अगाडि यसरी आउँछ अनि तल फेरि फोटो जस्तै तपाईहरु गर्नुहोस्, सेन्ड गरिदिनुहोस्। अनि यो तपाईको ग्रीन चाहिँ फुल भएपछि यो हुँदैछ अहिले सर्कल। यो सर्कल भइरहेको छ। अब आउनेछ यो ग्रीन हो, यो हेर्न सक्नुहुन्छ। यो ग्रीन पुरै फुल भएपछि तपाईको भिडियो चाहिँ उता पुग्नेछ। अनि तपाईको नेट अनुसार हुन्छ, अब कति स्लो छ कति फास्ट छ तपाईको नेट। अहिले मेरो चाहिँ एकदम स्लो भइरहेको छ। अनि जस्तै म अरु पनि देखाउनेछु तपाईहरुलाई। यहाँबाट हेर्न सक्नुहुन्छ। फेरि यहाँबाट अडियो देखाउनेछु। अडियो हालेर यो अडियो जानुस्। अडियोमा एकचोटी ट्याप गर्नुस् अनि अडियोमा तपाई चुज गर्नुस् कुन अडियो फाइल हाल्न सक्नुहुन्छ तपाईहरु। कुन जस्तै हेर्न सक्नुहुन्छ यो एउटा छ, म सेन्ड गरिदिनेछु। यो लोडिङ मिडिया भनेको छ। त्यसपछि यो जानेछ, यो ग्रीन आइकन पुरै फुल भएपछि जानेछ। अनि फेरि त्यसपछि तल हेर्न सक्नुहुन्छ साथीहरु, तपाईहरु आफ्नो भोइस पठाउन चाहनुहुन्छ भने मेसेन्जर जस्तै यहाँ भोइसको आइकन रहेको छ। यसबाट तपाईहरु पनि भोइस पठाउन सक्नुहुन्छ। यदि तपाईहरु मेसेन्जर युजर हुनुहुन्छ भने सेम टु सेम त्यस्तै हो, अलिअलि फरक छ, बाकी सब उस्तै हो। माथि हेर्न सक्नुहुन्छ भिडियो कल, कलिङ अनि यता 3 डट रहेको छ। 3 डटमा भ्यू कन्ट्याक्ट रहेको छ। भ्यू कन्ट्याक्टमा चाहिँ तपाईहरु उसको जसको WhatsApp अहिले हेरिराख्नु भएको छ, यो मेसेज गर्दै हुनुहुन्छ त्यसको चाहिँ तपाईहरु सबै डिटेल हेर्न सक्नुहुन्छ। प्रोफाइलहरु सबै प्रोफाइलहरु रहेको छन्, मोबाइल नम्बरहरु, यिनीहरु नोटिफिकेसनहरु हेर्न सक्नुहुन्छ। साइमन एनटीसी नम्बर भनेर। अनि म जस्तैमा ब्याक जानेछु अनि ब्याक गएर फेरि पनि एकचोटी हेर्न सक्नुहुन्छ। यहाँ स्ट्याटस रहेको छ। अर्को हाम्रो स्ट्याटसमा तपाईहरु आफ्नो स्ट्याटस हाल्न सक्नुहुन्छ। ट्याप एन्ड होल्ड भनेको छ। अनि यहाँ चाहिँ तपाईहरु आफ्नो स्ट्याटस हाल्न सक्नुहुन्छ। 15 सेकेन्डको 1 मिनेटसम्मको भिडियो हाल्न सक्नुहुन्छ। अनि जस्तै म एउटा फोटो जस्तै हाल्दिनेछु, टिकटकको जस्तै यो फोटो केही लेखिदिनेछु म, लङ्गेस्ट गर्ल, अनि सेन्ड गरिदिनेछु म। अनि हेर्न सक्नुहुन्छ साथीहरु, शेयर टु फेसबुक स्टोरी तपाई शेयर गर्न सक्नुहुन्छ। यो मेरो अपलोड भइसक्यो, म हेर्नेछु। 0 भ्युज भनेको छ अहिले। हेर्न सक्नुहुन्छ लङ्गेस्ट गर्ल। अनि फेरि तल वाइफाईको आइकनमा देखेको छ। अनि त्यसपछि म ब्याक आउनेछु। अनि यहाँ हेर्न सक्नुहुन्छ कल। कलमा चाहिँ तपाईहरुलाई कोले तपाईलाई कल गर्यो, तपाईले कोलाई मिस गर्नुभयो कलबाट त्यो देखाउनेछ। अनि त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ यो भर्खर अघि भर्खर फोन आएको थियो यसमा। अनि माथि हेर्न सक्नुहुन्छ न्यू ग्रुप, न्यू ब्रोडकास्ट, यिनीहरु सबै तपाईहरु फेसबुकको ग्रुप जस्तै बनाउन सक्नुहुन्छ यसमा। अनि फेरि पनि म सेटिङमा जानेछु। सेटिङमा हेर्न सक्नुहुन्छ यहाँ तपाईहरुको प्रोफाइल आउँछ, एकाउन्ट, प्राइभेसी, सेक्युरिटी, चेन्ज नम्बर, यिनीहरु सबै यसमा आउँछ। तपाईहरु हेर्न सक्नुहुन्छ प्राइभेसीमा तपाईहरु आफ्नो सिक्रेटहरु हाल्न सक्नुहुन्छ। सिक्रेटहरु यिनीहरु तपाईहरु कोलाई देखाउन चाहनुहुन्छ, एभ्रीवन, माई कन्ट्याक्ट, नोबडी। अनि फेरि तपाईहरु आफ्नो अनुसार गर्नुहोस्। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ सबै छ, प्रोफाइल फोटो, एभ्री, अबाउट, स्ट्याटस। अनि यिनीहरु फिङ्गर लक, यदि तपाईको फिङ्गर लक छ भने तपाई अनलक गर्न सक्नुहुन्छ यसबाट। यदि तपाईको मोबाइलमा फिङ्गरप्रिन्ट छ भने तपाईले यहाँबाट WhatsAppलाई फिङ्गर लकबाट ओपन गर्न सक्नुहुन्छ। अनि जस्तै म यहाँ गर्दैन, एकछिन तपाईहरुलाई म देखाउनेको लागि म गर्दैन। एकछिन यहाँ हेर्न सक्नुहुन्छ तल 2 स्टेप भेरिफिकेसन, चेन्ज नम्बर, रिक्वेस्ट एकाउन्ट, इन्फर्म डिलिट माई एकाउन्ट। अनि यो सबै छ सेटिङहरु तपाईहरु गर्न सक्नुहुन्छ। यो चेन्ज नम्बर यदि तपाईहरु अर्को नम्बरमा शिफ्ट गर्न चाहनुहुन्छ भने आफ्नो WhatsApp यसबाट गर्न सक्नुहुन्छ। अनि त्यसपछि यहाँ सेक्युरिटी छ, त्यसलाई अन गर्न सक्नुहुन्छ। अनि 2 स्टेप भेरिफिकेसन यो गर्न आउँदैन भने म तपाईहरुलाई एउटा अलगै भिडियो बनाउने छु। यदि तपाईहरु मेरो सब्स्क्राइबर हुनुहुन्छ भने तपाईहरुले यो भिडियो पाउनुहुनेछ केही दिनपछि। अनि त्यसपछि म यहाँ ब्याक जानेछु। अनि ब्याक गएपछि हेर्न सक्नुहुन्छ यति नै हो साथीहरु। अनि यहाँ सर्चबाट तपाईहरु आफ्नो साथीको नम्बरबाट सर्च गर्न सक्नुहुन्छ। अनि उनीहरु WhatsAppमा एक्टिभ छन् भने देखाउनेछ। जस्तै मेरो यो नम्बरबाट म देखाउनेछु, हेर्नुस् आइसक्यो मेरो WhatsApp, पुरानो WhatsApp। अनि यो सर्चबाट तपाईहरु कुनै नाम, साथीको नाम छ भने साथीको नामबाट पनि तपाई सर्च गर्न सक्नुहुन्छ। यो सिर्फ बेसिक मात्र हो साथीहरु। यदि तपाईहरुलाई राम्ररी चलाउन आउँदैन भने यसरी हो साथीहरु यो WhatsApp चलाउने। यसको अपडेटहरु तपाईहरु हेर्नुपर्छ बेला बेलामा। अनि यसमा चाहिँ अपडेटहरु आएको हुन्छ केही दिन, महिना, हप्तापछि यसमा चाहिँ WhatsAppले अपडेट दिइरहेको हुन्छ ताकि तपाईको एकाउन्ट सिक्योर होस् भनेर। अनि यसले तपाईहरु यो WhatsApp युज गर्न सक्नुहुन्छ साथीहरु। यति नै थियो साथीहरु WhatsApp युज गर्ने कसरी हो भनेर। यदि तपाईहरुलाई यो भिडियो मन परेमा कृपया यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला र सब्स्क्राइब गरिसकेपछि साइडमा रहेको बेल आइकनलाई थिच्न नभुल्नु होला। अनि साथीहरु आजलाई यति नै। हस्त नमस्कार। फेरि पनि भेट्नेछु एउटा नयाँ भिडियोको साथमा। तबसम्मको लागि सबैलाई बाइ बाइ, गड ब्लेस यु, टेक केयर, ओके।